युनिसेफको विश्वव्यापी प्रतिवेदन सिकाइका निम्ति तयार विश्व प्रारम्भिक शिक्षालाई प्राथमिकतामा नेपाललाई पूर्व प्राथमिक तहको शिक्षा क्षेत्रमा उच्च प्रदर्शकको संज्ञा दिएको छ। नेपालले 2073 सालमा शिक्षा ऐनमा 8 संशोधन गर्दै एक वर्षसम्म पूर्व प्राथमिक शिक्षा लिनुपर्ने प्रावधानलाई समेटेको थियो। 9 संशोधनमा निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा राखिएको छ। पछिल्लो 12 वर्षको अवधिमा प्रारम्भिक बाल विकास केन्द्रहरूको संख्यामा 35 गुणाको वृद्धि भएको छ। 2060 सालमा 1038 बाल विकास केन्द्र थियो, जुन 2072 35,991 पुगेको छ। 2071 सालमा गरिएको सर्वेक्षण अनुसार प्रारम्भिक बाल शिक्षा कार्यक्रममा समावेश गराइएका 3-5 वर्ष उमेरका बालबालिकामा 17 गुणा बढी प्रारम्भिक सिकाइ तथा गणितीय कुशलता विकास भएको देखिएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले हालै प्रकाशित प्रतिवेदनमा अ वर्ल्ड रेडी टु लर्न अथवा सिक्नलाई तयार भएको विश्वमा पूर्व प्राथमिक शिक्षामा नेपालले नेपालको विद्यार्थी भर्ना दर 86% रहेको र यो विश्वमै अगाडि भएको उल्लेख गरेको छ। नेपालले सरकारी बजेटबाट वार्षिक रूपमा पूर्व प्राथमिक तहका 1 बालबालिकाका निम्ति 1,553 रुपियाँ खर्च गर्छ। युनिसेफले सबै सरकारहरूलाई आफ्नो बजेटको कम्तीमा 10% बजेट दिगो विकास लक्ष्यको बुदा नम्बर 4.2 रहेको प्रावधान अनुसार खर्च गर्न आग्रह गरेको छ। दिगो विकास लक्ष्यको बुदा नम्बर 4.2 सन् 2030 सबै बालबालिकामा गुणस्तरीय प्रारम्भिक बाल विकास स्याहार एवं पूर्व प्राथमिक शिक्षाको पहुँच हुनुपर्छ, जसले गर्दा उनीहरू प्राथमिक शिक्षा प्राप्त गर्न तयार हुनेछन् भन्ने उल्लेख छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।